कुदे जानु पर्ने हुन्छ किनकि मलाई लेट भइसक्यो। तिमीले चाहिँ के भन्छ फिरिसक्नु भएको छ मान्छे चाहिँ सबैजना रातिको फ्लाइटमा पनि मान्छे हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फर्स्ट चोटि थाहा पाएँ। अब यहाँदेखि जानु लाग्यो भैरहवातिर त अब हेलो गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ मेरो चाहिँ भैरहवासम्मको यात्रा छ। अहिले चाहिँ कति बज्यो भन्दाखेरि बेलुकाको 5 बज्यो अनि हाम्रो सोल्टी चाहिँ बाहिर जानुहुँदैछ मलेसिया, अनि हामी दुईजना अब सँगै जाने भएकोले सोल्टीको चाहिँ फ्लाइट कति 9 बजे होइन 9:30 हो, मेरो चाहिँ 7:20 हो। म चाहिँ डोमेस्टिक, उहाँ चाहिँ इन्टरनेसनलमा जानुहुन्छ। दुईजना एउटै ट्याक्सीबाट जानु लागेको। हस् थ्याङ्क यू। म त उसमा त छैन, म बोतल झन्झेर आन्छु है। त्यो कसले हो ए त ह्यान्डब्याग नै भयो फरक पर्दैन। बोतल खाली बोतल अब कुनै पनि ठाउँमा चाहिँ दिँदैन, कुनै कुनैमा त केही फरक पर्दैन। खाली बोतल हो भने त फरक परेन, पानी छ भने चाहिँ कहिले के हो भने। अहिले चाहिँ हामी यो काठमाडौँ इन्टरनेसनल एयरपोर्टको बाहिर आइपुगेको छौँ। गेट बाहिर त्यहाँ पर छ गेट चाहिँ, राति चाहिँ त्यति जाम हुँदैन यो एरियामा। दिउँसो हो भने चाहिँ खतरा हुन्छ फेरि। जाने चाहिँ यता हो, डोमेस्टिक चाहिँ, इन्टरनेसनल चाहिँ यो हो। मान्छे त टर्ने रहेछ, टर्ने भन्नाले पनि यति बेला त नहुँदो रहेछ है, त्यति मान्छे छैन मान्छे। Oh my god, man. अब आइपुग्यौँ हामी चाहिँ एयरपोर्टमा। फेरि ट्याक्सीमा आएको थियौँ सँगै, म चाहिँ यहाँ छु। अहिले त पहिलेको भन्दा इन्टरनेसनल एयरपोर्ट खतरा बनाएको छ होइन। अनि यताबाट चाहिँ अब जाने ठाउँ हो, अगाडि चाहिँ भेना हुनुहुन्छ अनि सोल्टिया गाडी जाँदैछौँ। मैले चाहिँ अब यहाँ सोल्टीलाई यताबाट बिदाई गरेपछि चाहिँ म निक्लिनु पर्ने हुन्छ, किनकि मेरो पनि टाइम छैन त्यस्तो धेरै। के गर्नु भेना, म निक्लिउँ, मेरो पनि टाइम छैन, गएर चेक सेक हुन्छ। मेरो 7:25 के गर्नु। ल हस् हुन्छ, ल ल। अब सोल्टीलाई मैले चाहिँ यहाँनिर छोडिदिएर म चाहिँ अब उता डोमेस्टिक निक्लिनु पर्ने हुन्छ। सो भेनालाई फोटो खिचिदिइराख्नु भएको छ। अब चाहिँ म कुद्दै जानुपर्ने हुन्छ किनकि मलाई लेट भइसक्यो। मेरो पनि 7:25 छ अनि बेलुकाको पऱ्यो क्या। सो म पनि कुद्दैछु, अब लेट हुन्छ। अहिले म चाहिँ यो डोमेस्टिकको पार्किङ एरियामा आएको छु। कत्रो ठुलो ठुलो लाइटहरू राखेको छ अहिले। यो चाहिँ कार पार्किङ हो, उतापट्टि अगाडि चाहिँ बाइक पार्किङ। म चाहिँ यहाँ हिँडिरहेको छु। मेरो चाहिँ रातिको यात्रा चाहिँ फर्स्ट चोटि हो,
अनि 7:25 को टिकट छ मेरो फ्लाइट चाहिँ ल्यान्डिङ अब यहाँ देखि पोखरा गयो भन्दा अलिक 10 मिनट बेसी लाग्दो रहेछ पोखरा चाहिँ अस्ति 25 मा पुगेको थियौ हामी अनि भैरहवा चाहिँ 35 मिनट्स लाग्दो रहेछ यहाँ देखि त्यही हो 10 मिनट को फरक रहेछ तर प्लेन डिले हुन्छ कि जस्तो लागेको छ किनकि नेपालको त्यही त हो कहिले पनि टाइम माने भयो त्यो पुगाउँदैन क्या त्यसरी सो यहाँदेखि म छिर्नुपर्ने हुन्छ मान्छे कोही छैन यार यो अस्ति मैले देखाएको थिएँ त्यही ठाउँ हो यहीँदेखि छिर्ने हो इन हुने चाहिँ यहाँदेखि आउट चाहिँ यहाँदेखि हो क्या छिटो छिटो हिँडिरहेको छ म यहाँनिर एटिएम रहेछ बुझ अब यहाँ मैले फोन चाहिँ राख्नुपर्ने हुन्छ किनकि मैले यहाँ टिकट मेरो फोनमा छ नि त सो मेरो ब्याग चाहिँ गइसक्यो अब म यतापट्टि निक्लिनुपर्ने हुन्छ मेरो ब्याग यहाँ आइसक्यो अहिले मान्छे नै छैन त आज त बाफ्रे अस्ति हामी पोखरा जाँदा त कम्ती धेरै मान्छे थिएन मान्छे छैन आज अब म बुद्धको हो मेरो कहाँ छ बुद्धको अब मैले अब टिकट लिनुपर्ने हुन्छ रहेछ भएर यहाँदेखि अब मैले लिन्छु टिकट यो चाहिँ मेरो टिकट यहाँ छ माइकल भैरहवा अब म चाहिँ छिर्दैछु यहाँदेखि यात्राको स्थान लेखेको छ यो यहाँदेखि छिर्दैछु अब यहाँ चेकिङ हुन्छ अस्तिको जस्तै त्यही हो बेड सेल के छ ब्याग के छ भनेर फोन लगाउँछ होइन महिलाको यो हो पुरुष केटा हो ल पुरुष महिला मान्छे नै छैन त आज त आमामा अस्ति नै कम्ती थिएन रातिको मात्र नहुँदो रहेछ अनि मैले अहिले भर्खरै गरेको भिडियो चाहिँ डिलिट गर्न लगाएँ पुलिसले अगाडितिर त मैले गरिरहेको थिएँ तर आज चाहिँ मलाई भिडियो गर्न दिँदैन अघि चाहिँ म मिस्टेक रुममा बसेछु मिस्टेक रुममा भन्नाले पनि प्लेस चाहिँ मिस्टेकमा बसेछु अनि बुद्ध ए के भन्छ म चाहिँ अघि यतिकोमा गएर बसेछु क्या अनि यो चाहिँ अहिले बुद्धको हो बुद्ध इयरको यहाँ चाहिँ धेरैजना वेटिङमा हुनुहुन्छ म जस्तै अबको 15-20 मिनटमा हामी यहाँदेखि चाहिँ जान्छौँ उठ्छौँ यो चाहिँ अहिले हामी यताबाट बोर्डिङ पास भइसक्यो यहाँदेखि अब हामी यहाँ जाँदैछौँ म चाहिँ यहाँ छु यहाँ चाहिँ अब 35 मिनट होइन अब लगभग 40 मिनटै लाग्दो हो 40 मिनट पछाडि चाहिँ हामी भैरहवा पुग्छौँ बस अहिले चाहिँ अब हामी यो अगाडिको प्लेन भयो बोधै यो अनि बसबाट अब निक्लिँदैछौँ कस्तो यसमा गएको थियौँ क्या यो अगाडि छ नि यो प्लेनमा गएको थियौँ आज चाहिँ अब यो बुद्धमा जाँदैछौँ जस मान्छे प्यासेन्जर चाहिँ के भन्छ पुगिसक्नु भएको छ मान्छे चाहिँ
सबै जना रातिको फ्लाइटमा पनि मान्छे हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ। अब यहाँदेखि मान्छे चेकिङ हुँदै छिर्नु थालिसक्नु भयो, म पनि अब छिर्दैछु सो कतिको क्लियर तर अब हामी छिर्दैछौँ। यो कस्तो छ बुधै यो माछा मेरो फर्स्ट चोटि हो। ल अब हामी छिर्दैछौँ म चाहिँ छिरेँ है, कस्तो केही नदेखिँदो रहेछ त हेर्दा आम्मा केही नदेखिँदो रहेछ मैले भिडियो बनाएको अलिक कमेडी भइसकेछ। अहिले चाहिँ म यहाँभित्र छिरिसकेको छु अनि ठ्याक्क यो मेरो चाहिँ सिट अगाडि नै परेछ, यहाँदेखि उता चाहिँ ढोका छ, यहाँदेखि अब बाहिरको दृश्यहरू देख्न सक्छ तर लाइटले गर्दाखेरि केही नदेखिँदो रहेछ। यस्तो छ यो बुद्धको चाहिँ यतिको भन्दा फरक रहेछ, भित्र गयो ठुलो पनि छ फराकिलो राम्रो रहेछ। त्यही हो अब जानु लागेको भैरव पुगेर अब म भिडियो खिच्छु होला किनकि अब बिचमा त फोन अफ गर्नु भन्छ नि त, सो फोन अफ गरेन भने म खिच्दै गर्छु नत्र भने चाहिँ अब भैरव भाइपछि चढेर खिच्छु है त। अहिले चाहिँ हामी भैरव आइसकेको छौँ, अगाडि उता साइडमा देखिँदै गरेको सुनौलीको गेट अनि अब यो भैरवको एयरपोर्ट आइपुग्नु लागेको छ। तल अब घरहरू देखिन थाल्यो, अहिले चाहिँ हामी फाइनली यहाँ आइसक्यौँ, झर्दैछु है यो भैरवको गौतम बुद्ध एयरपोर्ट चाहिँ फर्स्ट टाइम हो, यो बनिसकेपछि चाहिँ इन्टरनेसनल भयो चाहिँ सो अब यहाँदेखि निक्लिँदैछौँ। अनि उहाँ साथी चाहिँ मसँग टक्क सँगै हामी एउटै सिटमा आएको हो। अब चाहिँ हामी बाहिर निक्लियौँ, भिआइपी पार्किङ आउँदै आम्मामा